नमस्कार साथीहरु, यहाँहरु हेर्दै हुनुहुन्छ नलेज सागा। त आज क्लासमा हामीले लेब्निज थ्योरममा रहेका क्वेशनहरुको सोलुसन गर्न गइरहेका छौं। हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ लेब्निज थ्योरमको चाहिँ म्याथमेटिकल इन्डेक्सबाट प्रुफ र हामीले चाहिँ लेब्निज थ्योरमको कहाँ युज गर्न सक्छौं भन्ने बारेमा चाहिँ हामीले डिस्कसन गरेका थियौं र आजको क्लासमा हामीले लेब्निज थ्योरममा रहेका क्वेशनहरुको चाहिँ सोलुसन गर्न गइरहेका छौं। त आजको हाम्रो चाहिँ यहाँ क्वेशन रहेको छ, इफ y is equal to sin inverse x, then show that 1 minus x square times y n बेसमा चाहिँ n plus 2 minus 2n plus 1 x y को बेसमा चाहिँ n plus 1 minus n square yn equal to 0 भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। त यहाँ हेर्नुहोस्, हामीलाई चाहिँ यहाँ के मिलिरहेको छ त एउटा सिरिज मिलिरहेको छ। जस्तो चाहिँ हाम्रो चाहिँ लेब्निज थ्योरममा चाहिँ एउटा UVN भन्नेमा चाहिँ के थियो त, NC0 UNV plus NC1 UN-1 V1 plus NC2 UN-2 V2 plus डट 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 गर्दै चाहिँ तपाईको NCN U0 भयो र V चाहिँ N सम्म पुगिरहेको थियो। भनेपछि हाम्रो चाहिँ यो क्वेशनमा पनि हेर्नुहोस्, यसको चाहिँ सो गर्नुपर्ने के देखाउनु पर्ने हो भन्ने कुरामा चाहिँ हामीले हेर्नुपर्ने हो नि त। के देखाउनु पर्ने भन्ने कुरामा चाहिँ हेरेपछि हामीलाई थाहा हुने हो कि त्यहाँ चाहिँ हामीले चाहिँ के गरेका छौं भन्ने कुरा थाहा हुन्छ। क्वेशनलाई चाहिँ के गरेका रहेछौं भन्ने कुरा चाहिँ हामीले चाहिँ के देखाउनु पर्ने भन्ने कुरा चाहिँ हेरेपछि हामीलाई चाहिँ थाहा हुन सक्छ। त हामीले चाहिँ यहाँ हेर्नुहोस्, देखाउनु पर्नेमा के रहेको छ त, यहाँ हेर्नुहोस् त हामीलाई yn+2 n+1 n भइराछ। अर्थात यहाँ हेर्नुहोस्, हाम्रो लेब्निज थ्योरममा पनि के भइरहेको थियो त, यहाँ हेर्नुहोस् n को टर्म हेर्नुहोस् है, u को टर्म हेर्नुहोस्, यहाँनिर n छ बेसमा हैन, सफिक्समा के छ त n छ। अर्कोमा हेर्नुहोस्, अर्को टर्ममा चाहिँ n-1 भन्नाले n बाट चाहिँ घटिरहेछ, फेरि पनि घटिरहेछ, फेरि पनि घट्दै गर्दै गर्दै गएर चाहिँ 0 मा पुगिरहेछ। यहाँ पनि हेर्नुहोस्, y को बेसमा चाहिँ n+2 छ हैन, मानौ चाहिँ n सँग चाहिँ n+2 भन्ने चाहिँ इक्वल छ भने एक टर्म यहाँ थियो, त्यो टर्म चाहिँ घटेर 1 भइसक्यो। हेर्नुहोस्, +2 थियो त 1 भइसक्यो, अर्को टर्ममा गएर चाहिँ n भइसक्यो भन्नाले एक टर्मले चाहिँ यहाँ घट्दै गइरहेको थियो, यहाँमा पनि के भइरहेछ त घट्दै गइरहेछ। त हामीले चाहिँ यहाँमा पनि हामीले चाहिँ के गर्न सक्छौं त, लेब्निज थ्योरमको युज गर्नुपर्ने भन्ने चाहिँ हामीले बुझिसक्यौं। त हामीले चाहिँ अब लेब्निज थ्योरम चाहिँ कुन स्टेपमा गएर युज गर्ने भन्ने कुरा लाग्ला तपाईलाई। त यहाँ हेर्नुहोस्, हामीले चाहिँ सँग चाहिँ सिम्पली यहाँ के छ त, sin इन्भर्स x मात्रै छ भन्नाले चाहिँ कुनै प्रोडक्टिभ फंक्सन त छैन। त हामीले चाहिँ प्रोडक्टिभ फंक्सन निकाल्न सक्छौं। त्यो भन्दा अगाडि चाहिँ हामीले के हेर्नु छ त, कुन स्टेपमा गएर चाहिँ हामीले लेब्निज थ्योरम चाहिँ युज गर्ने भन्ने कुरा हेर्नु छ। यहाँ हेर्नुहोस्, तपाईको लेब्निज थ्योरममा चाहिँ n छ, तर यहाँ हेर्नुहोस् त n+2 छ। यो गिवन इक्वेसनको सोल्भ अप गर्नुपर्ने कुरामा चाहिँ हैन, जे कुरा प्रुफ गर्नुपर्ने हो त्यसमा हेर्दाखेरि त के छ त n+2 छ भन्नाले यदि हामीले चाहिँ गिवन इक्वेसनलाई चाहिँ सिधै nth डेरिभेटिभ निकाल्यो भने चाहिँ un हुने हो। यदि हामीले चाहिँ यो इक्वेसनलाई दुई पटक डेरिभेटिभ गरेर बल्ल yn त्यो सेकेन्ड टर्मको सेकेन्ड अर्डर डेरिभेटिभको yn निकाल्यो भने के हुने हो त, दुई पटक त अघि नै डिफरेन्शिएट भइसक्यो हुन्थ्यो, त्यसपछि n टाइम गर्दाखेरि त n+2 होला नि, हुन्छ नि हैन। मतलब एक पटक डिफरेन्शिएट नगरेको भए चाहिँ तपाईको सिधै n लेखिन्थ्यो हैन, सिधै yn निकाल्दाखेरि त n मात्र लेखिन्थ्यो। यदि त्यसैले चाहिँ दुई पटक डिफरेन्शिएट गरेर, जस्तो तपाईको चाहिँ y को yn निकाल्यो भने के हुन्छ त, तपाईको yn हुन्छ। यदि तपाईले यसको चाहिँ y1 पनि निकाल्न सक्नु भएको छ, y2 पनि निकाल्न सक्नु भएको छ भने बल्ल अब y2 को yn निकाल्यो भने तपाईले के लेख्नुहुन्छ त, yn+2 लेख्नुहुन्छ नि हो। त यसरी नै हाम्रो चाहिँ यहाँ के भएको छ त, गिवन दिएको इक्वेसनलाई y लाई चाहिँ तपाईको के भइसकेको रहेछ त, दुई पटक चाहिँ डिफरेन्शिएट गरेर बल्ल चाहिँ y nth डेरिभेटिभ चाहिँ निकालेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यही भएर चाहिँ हामीले के गर्छौं त, सुरुमा दिएको इक्वेसनलाई चाहिँ दुई पटक चाहिँ डिफरेन्शिएट गर्छौं, त्यसपछि बल्ल चाहिँ हामीले के निकाल्छौं त, nth अर्डर डेरिभेटिभ अफ दैट इक्वेसन, जुन इक्वेसन आउँछ त्यसको चाहिँ बल्ल गरेर त्यसपछि चाहिँ nth अर्डर डेरिभेटिभ निकाल्ने छौं। त बुझ्यो त, हामीले चाहिँ कति पटक डिफरेन्शिएट गर्नुपर्ने रहेछ त, दुई पटक डिफरेन्शिएट गर्नुपर्ने रहेछ, किनभने यहाँनिर 2 थियो, 2 को अर्डर त्यही भएर बल्ल अर्डर घटिरहेको थियो, त्यही भएर चाहिँ हामीले दुई पटक डिफरेन्शिएट गर्ने, त्यसपछि गएर चाहिँ हामीले के गर्ने त, लेब्निज थ्योरमको यो फर्मुला चाहिँ युज गरेर चाहिँ हामीले भ्यालु निकाल्ने, ताकि हाम्रो चाहिँ प्रुभ गर्ने पार्ट चाहिँ आओस्। त्यही भएर हामीले यहाँ के लेख्छौं त, y = sin इन्भर्स x भयो। त हामीले चाहिँ दुई पटक डिफरेन्शिएट गर्नुपर्ने छ, त्यही भएर हामीले के गर्छौं त, अब डिफरेन्शिएटिङ
बोथ साइड के भयो त यहाँनिर अब y1 इज इक्वल टू अब हेर्नुहोस् साइन इन्भर्स एक्सको डिफ्रेन्सिएसन डेरिभेटिभ के हुन्छ 1/√ओभरमा 1 माइनस एक्सको स्क्वायर हुन्छ नि यो त हामीले चाहिँ +2 लेभलमै पढिसकेका छौँ त y1 इक्वल टू 1/√ओभर 1 माइनस एक्स स्क्वायर हुन्छ साइन इन्भर्स एक्सको डिफ्रेन्सिएसन यो भयो त अब हेर्नुहोस् सिम्पली चाहिँ हाम्रो अब यसको चाहिँ फर्दर सिम्प्लिफाई गर्छौँ यसलाई सुरुमा किनभने हाम्रो चाहिँ √1 माइनस एक्सको डिफ्रेन्सिएसन निकाल्न सक्दैनौँ किनभने हामीले चाहिँ दुईपटक निकाल्ने भनेको थियो डिफ्रेन्सिएसन तर हामीले यसै टर्मको निकाल्न सक्दैनौँ त्यही भएर यसले चाहिँ सिम्पल फर्ममा निकाल्छौँ बल्ल पछि गएर चाहिँ यसको फर्दर y2 निकाल्छौँ र त्यसपछि बल्ल गएर yn निकाल्नेछौँ होइन त हामीले चाहिँ अब यसलाई के गर्छौँ त √ओभरमा क्रस मल्टिप्लिकेसन हुन्छ √1 माइनस एक्सको स्क्वायर डट y1 इज इक्वल टू के भयो त 1 भयो त अब हामीले यसलाई के गर्छौँ त स्क्वायरिङ बोथ साइड गर्छौँ के गर्छौँ स्क्वायरिङ बोथ साइड स्क्वायर किन गर्यो भन्नु होला त स्क्वायर हामीले किन गर्यो भने जो यहाँ रुट छ रुटबाट चाहिँ यो टर्मलाई हट्ला रुटबाट हट्छ भने हामीले चाहिँ सहज हुन्छ नि त डिफ्रेन्सिएसन गर्नको लागि हो त्यही भएर चाहिँ हामीले के गरेका छौँ त यहाँनिर रुटबाट चाहिँ हटाउनको लागि हामीले चाहिँ स्क्वायर गरेका छौँ दुवैतिर स्क्वायर गर्दाखेरि के पनि फरक पर्दैन त्यही भएर हामीले चाहिँ यहाँनिर यो भ्यालु के भयो त 1 माइनस एक्स स्क्वायरको जस्ताको त्यस्तै भयो रुट हट्यो स्क्वायर गर्दाखेरि ठ्याक्कै हट्यो त्यही भएर चाहिँ अब y1 को स्क्वायर भयो किनभने y1 को स्क्वायर भनेको y1 को स्क्वायर भयो इक्वल टू चाहिँ 1 को स्क्वायर भनेको 1 नै हुन्छ अब चाहिँ हामीले भित्र मल्टिप्लाई आनौँ y1 को स्क्वायर माइनस एक्स स्क्वायर y1 को स्क्वायर इक्वल टू 1 भयो ठीक छ त अब हामीले चाहिँ फेरि के गर्छौँ त y2 निकाल्ने भनेको थियौँ त्यही भएर यसले अब के गर्छौँ त फेरि चाहिँ डिफ्रेन्सिएट गर्छौँ डिफ अन अ बोथ साइड वी गेट यसले चाहिँ हामीले के गर्छौँ फर्दर डिफ्रेन्सिएट गर्छौँ र y1 को स्क्वायरको डिफ्रेन्सिएट के हुन्छ त 2y1 भयो पावर रुल लगायौँ नि त हामीले 2y1 y2 हुन्छ ठीक छ y1 को स्क्वायरको डिफ्रेन्सिएसन के हुन्छ त 2y1 y2 हुन्छ र हाम्रो चाहिँ यो स्टेपमा पुग्यौँ अब यसको डिफ्रेन्सिएसन यसमा चाहिँ अब के लाग्छ त प्रोडक्ट रुल लाग्छ एक्स स्क्वायर र y1 मा चाहिँ प्रोडक्ट रुल लाग्छ त्यही भएर चाहिँ हामीले चाहिँ यसको डिफ्रेन्सिएसन गर्छौँ हेर्नुहोस् सुरुमा चाहिँ अब यसको गरौँ यसमा चाहिँ प्रोडक्ट रुल लाग्दाखेरि के भयो त एक्स स्क्वायर चाहिँ 2x भयो y1 को स्क्वायर जस्ताको त्यस्तै भयो त प्लस यहाँ चाहिँ माइनस कमन यहाँ चाहिँ ब्र्याकेट जस्ताको त्यस्तै छ अब यसमा प्रोडक्ट रुल लगाइरहेको छौँ अब चाहिँ हेर्नुहोस् एक्स स्क्वायर जस्ताको त्यस्तै रहन्छ र चाहिँ y1 को स्क्वायरको चाहिँ प्रोडक्ट लाग्छौँ त y1 को स्क्वायर प्रोडक्ट के हुन्छ हामीलाई थाहा छ 2y1 y2 हुन्छ ठीक छ इजिकल टू अब y1 को डिफ्रेन्सिएसन के हुन्छ कन्स्ट्यान्ट टर्म हो त्यही भएर चाहिँ यसको के भयो त डिफ्रेन्सिएसन 0 भयो त हेर्नुहोस् 2y1 y2 माइनस 2xy1 का स्क्वायर प्लस भएन भित्र इन्टु हान्दाखेरि माइनस के भयो त माइनस भयो एक्स स्क्वायर 2y1 y2 इक्वल टू के भयो त 0 भयो त अब हेर्नुहोस् यहाँ हेर्नुहोस् 2y1 को स्क्वायर 2y1 भन्नाले प्रत्येकमा 2y1 त कमन छ त्यही भएर हामीले के लेख्यौँ त टेकिङ 2y1 एन्ड क्यान्सल इट किनभने 2y1 लाई चाहिँ कमन लियौँ र हामीले चाहिँ 0 सँग डिभाइड गर्दाखेरि के भयो त त्यो 0 भइहाल्छ ठीक छ त्यही भएर चाहिँ 2y1 के भयो त क्यान्सल आउट भइहाल्यो अब यहाँनिर हाम्रो के बाँकी रह्यो त 2y1 चाहिँ हटिसक्यो त्यही भएर चाहिँ यहाँनिर के भयो त y2 रह्यो माइनस 2y1 गइसक्यो यहाँनिर के रह्यो त एक्स y1 रह्यो माइनस अब यहाँनिर हेर्नुहोस् 2y1 हटिसक्यो अब यहाँनिर के बाँकी रह्यो त एक्स स्क्वायर y2 बाँकी रह्यो इक्वल टू 0 त हामीले चाहिँ के गरिसक्यो त फर्स्टचोटि चाहिँ डिफ्रेन्सिएसन यहाँ गरिसकेका थियौँ फर्स्टचोटि गरिसक्यौँ हामीले चाहिँ यहाँनिर आएर चाहिँ दुईपटक डिफ्रेन्सिएसन गरिसक्यौँ हामीले के भनेको थियो अघि नै दुईपटक डिफ्रेन्सिएट गर्नुपर्ने हो हामीले चाहिँ अब दुईपटक डिफ्रेन्सिएसन गर्नुपर्ने भनेको थियो दुईपटक हामीले y2 पनि निकालिसक्यौँ त y2 निकालिसक्यो भने चाहिँ अब के गर्ने अब बल्ल आएर चाहिँ हामीले लेब्निज थ्योरमको युज गर्छौँ ठीक छ त हामीले चाहिँ के गर्छौँ त nth अर्डर डेरिभेटिभ चाहिँ बल्ल आएर चाहिँ निकाल्छौँ त अब यहाँनिर लेख्छौँ हामीले नाउ
differentiating n times using लेब्निज थ्योरम। त हामीले चाहिँ अब के निकाल्छौँ त एन टाइम चाहिँ यसलाई चाहिँ के गर्छौँ डिफ्रेन्सिएसन गर्छौँ अर्थात् यसको चाहिँ वाइ एन निकाल्छौँ लेब्निज थ्योरमको चाहिँ युज गरेर अर्थात् चाहिँ जनरल मेथडबाट हुन्छ भने जनरलबाट गर्छौँ र जसमा चाहिँ प्रोडक्ट फङ्सन छ यसमा पनि प्रोडक्ट फङ्सन छ र यहाँ पनि प्रोडक्ट फङ्सन छ जुनमा चाहिँ प्रोडक्ट फङ्सन छ त्यसमा चाहिँ प्रोडक्ट फङ्सन लेब्निज थ्योरम लाग्छ र हाम्रो चाहिँ यसमा चाहिँ सिङ्गल y2 मात्रै छ यसमा चाहिँ हाम्रो के लाग्छ त सिम्पल रुलबाट चाहिँ हामीले यसको निकाल्न सक्छौँ। त हाम्रो चाहिँ यसलाई के गर्छौँ त अर्को पन्नामा सोल्भ गर्छौँ एन टाइम डिफ्रेन्सिएसन गर्छौँ त हाम्रो चाहिँ के निकाल्ने भनेको छ त डिएन निकाल्नु पर्ने छ अर्थात् हामीले चाहिँ यसलाई एन टाइम चाहिँ डिफ्रेन्सिएसन गर्नुपर्ने छ कोलाई y2 माइनस y2x स्क्वायर माइनस xy1लाई चाहिँ के गर्नुपर्ने छ त एन टाइम चाहिँ डिफ्रेन्सिएसन गर्नुपर्ने छ एन टाइम चाहिँ के गर्नुपर्ने छ त डिफ्रेन्सिएसन गर्नुपर्ने छ। त अब हामीले चाहिँ यसलाई के गर्छौँ त डिफ्रेन्सिएसन गर्नेछौँ। त यहाँ हेर्नुहोस् y2 को सिधै डिफ्रेन्सिएसन हुन्छ y2 को डिफ्रेन्सिएसन हुन्छ y एन टाइम डिफ्रेन्सिएसन गर्दाखेरि के हुन्छ यहाँ हेर्नुहोस् y को डिफ्रेन्सिएसन गर्दाखेरि एन टाइम के हुन्छ y एन हुन्छ। त यहाँ हेर्नुहोस् y2 को डिफ्रेन्सिएसन एन टाइम गर्दाखेरि के होला त y यहाँनिर 0 थियो एन प्लस 0 भयो यहाँनिर 2 छ त्यही भएर के भयो त एन प्लस 2 हुन्छ स्योर हुन्छ नि। त हामीले यही रुलको यहाँनिर युज गर्छौँ। त यहाँनिर हेर्नुहोस् y2 को एन टाइम डिफ्रेन्सिएसन गर्दाखेरि के हुन्छ त एन प्लस 2 हुन्छ ठिक छ। त अब यहाँ हेर्नुहोस् माइनस अब यहाँ हेर्नुहोस् यसमा चाहिँ के लाग्छ लेब्निज थ्योरमको युज हुन्छ लेब्निज थ्योरमको युज हुन्छ र हामीले चाहिँ यहाँनिर के गर्छौँ लेब्निज थ्योरमको चाहिँ युज पनि गर्छौँ र हेर्नुहोस् हामीले चाहिँ लेब्निज थ्योरम युज गर्ने छौँ। लेब्निज थ्योरमले के भन्थ्यो त यु भी को एन छ भने युएन भी प्लस युएन माइनस 1 भी1 प्लस युएन माइनस 2 भी2 प्लस डट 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 गर्दै चाहिँ तपाईँको यहाँनिर सी पनि हुन्छ सरी है एनसी1 सिएनसी2 यस्तै गर्दै गर्दै तपाईँको चाहिँ एन यु 0 भयो भी चाहिँ एनसम्म पुग्यो। यस्तै चाहिँ हाम्रो चाहिँ यो लेब्निज थ्योरम थियो। त हामीले चाहिँ यसलाई चाहिँ यहाँ युज गर्छौँ। त हेर्नुहोस् यसमा चाहिँ लेब्निज थ्योरमको युज हुन्छ र यहाँनिर हेर्नुहोस् तपाईँको के भयो त अब y2 को हामीले चाहिँ यसलाई युज गर्दाखेरि यहाँ यो चाहिँ तपाईँको फङ्सनमै भयो y2। त हामीले चाहिँ यसलाई एक्स स्क्वायर छ लेट युज गर्छौँ लेट मेथडबाट युज गर्दाखेरि के हुन्छ त लेट मेथड युज गर्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रायोरिटी कसले पाउँछ भी पाउने चाहिँ एक्स स्क्वायरले पाउँछ त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ डिफ्रेन्सिएसन गर्छौँ। सुरुमा चाहिँ तपाईँको डिफ्रेन्सिएसन गर्दाखेरि चाहिँ y2 को डिफ्रेन्सिएसन एन टाइम भयो यु भन्दाखेरि यसको चाहिँ डिफ्रेन्सिएसन एन भयो भन्नाले y एन प्लस 2 हो प्लस अर्को टर्ममा आउँदाखेरि चाहिँ एनसी1 त हाम्रो चाहिँ y यसको डिफ्रेन्सिएसन चाहिँ के भयो त एक टाइमले घट्यो भन्नाले एन प्लस 1 भयो भन्नाले एन प्लस 2 थियो एक टाइमले डिफ्रेन्सिएसन घट्यो एन प्लस 1 भयो। हाम्रो चाहिँ अब एक्स स्क्वायरको फर्स्ट अर्डर डेरिभेटिभ के हुन्छ त डट 2x हुन्छ प्लस यसरी नै अब अर्को टर्ममा पुग्यौँ हामी C2मा पुग्यौँ एनसी2 पुग्यौँ एनसी2 y अब एक अर्डरले फेरि घट्यो एन भयो एन प्लस 1 थियो एनमा पुग्यौँ। तब यहाँ 2x को फेरि फर्दर डिफ्रेन्सिएसन गर्दाखेरि के हुन्छ एक्स हट्छ तपाईँको चाहिँ 2 मात्रै आउँछ। त अब हेर्नुहोस् प्लस यसपछिको टर्महरूको के हुन्छ त डिफ्रेन्सिएसन अर्डर चाहिँ एक्स स्क्वायरको डिफ्रेन्सिएसन अर्डर चाहिँ y3 के हुन्छ त 0 हुन्छ त्यही भएर चाहिँ त्यसपछिको टर्महरूको बाँकी चाहिँ हामीले लेख्दैनौँ ठिक छ। त्योभन्दा पछिको टर्महरूको चाहिँ सबै के भयो त 0 भइहाल्यो त्यही भएर हामीले चाहिँ 0 लेख्नुपर्ने आवश्यकता छैन र हामीले चाहिँ त्योभन्दा फर्दर स्टेपहरू चाहिँ लेख्नु पर्दैन किनभने त्योभन्दा सबै स्टेपहरू चाहिँ 0 आइहाल्छ। त अब हामीले चाहिँ योमा पुग्यौँ माइनस ब्र्याकेटमा हाल्यौँ त यसलाई पनि फेरि त्यही गर्छौँ एक्सलाई चाहिँ हामीले चाहिँ भी मान्छौँ। त हेर्नुहोस् y1 को एन्टिडेरिभेटिभ भन्नाले y एन प्लस 1 भयो प्लस एनसी1 y एन नै भयो किनभने एन माइनस 1 एन प्लस 1 छ भने एक स्टेप गर्दाखेरि एन भयो। त अब हेर्नुहोस् एक्सको डिफ्रेन्सिएसन के हुन्छ फर्स्ट अर्डर डिफ्रेन्सिएसन एक्सको के हुन्छ 1 हुन्छ इन्टु 1 भयो ठिक छ। त प्लस अर्को टर्ममा के भयो त एनसी2 y एन माइनस 1 डट
एक्स को सेकेन्ड अर्डर डेरिभेटिभ के हुन्छ यहाँ हेर्नुहोस् वाई इज इक्वल टू एक्स हुन्थ्यो भने यसको चाहिँ वाई वान फर्स्ट अर्डर डेरिभेटिभ के हुन्छ त वान हुन्छ। त हेर्नुहोस् यसको सेकेन्ड अर्डर डेरिभेटिभ के हुन्छ त जेरो हुन्छ किनभने वाई को सेकेन्ड अर्डर वानको डिफ्रेन्सिएसन के हुन्छ जेरो हुन्छ त्यही भएर यो के भयो त जेरो भइहाल्यो। त यसपछिको सबै टर्महरू पनि के हुन्छ यसरी नै जेरो हुनेछन् त्यही भएर हामीले चाहिँ योभन्दा पछाडिको टर्महरू लेख्नु परेन ठिक छ। त अब हामीले चाहिँ सिम्पली यहाँ चाहिँ सिम्प्लिफाई गर्छौँ वाई एन प्लस टू माइनस अब यो के भयो त वाई एन प्लस टू भित्र माइनस इन्टु हान्यौँ माइनस यहाँ हेर्नुहोस् एनसी1 छ एनसी1 भनेको तपाईँको के हुन्छ त यसको भ्यालु हुन्छ एन। त हेर्नुहोस् वाई एन भयो यो जस्ताको त्यस्तै प्लस यसको चाहिँ के भयो 1 भयो यो चाहिँ जस्ताको त्यस्तो प्लस 1। त हामीले यहाँ पुग्यौँ यहाँ गर्दाखेरि पनि यसलाई के भयो त 2x जस्ताको त्यस्तै भयो प्लस होइन भित्र मल्टिप्लाई हानेको थियौँ त्यही भएर यहाँनिर के भयो त माइनस मल्टिप्लाई त माइनस भयो। एनसी2 हेर्नुहोस् एनसी2 भनेको के हुन्छ त यसलाई चाहिँ हामीले चाहिँ सिम्प्लिफाई गरेर पनि हेरौँ यसको के हुन्छ एन फ्याक्टोरियल ओपन एन माइनस 2 फ्याक्टोरियल डट 2 फ्याक्टोरियल। त हेर्नुहोस् यसलाई चाहिँ हामीले के गर्छौँ त एन माइनस 1 एन माइनस 2 फ्याक्टोरियल ओपनमा एन माइनस 2 फ्याक्टोरियल 2 को फ्याक्टोरियल। हामीले यस्तो गर्न पाउँछ कि पाउँदैन पाउँछौँ नि किनभने एन माइनस 1 एन माइनस 2 भन्दाले यसपछिको फर्दर फ्याक्टोरियल चाहिँ हुँदै गएर जान्छ र हामीले चाहिँ एन माइनस 2 फ्याक्टोरियल एन माइनस 2 फ्याक्टोरियल काट्छौँ र हामीले चाहिँ एन माइनस 1 ओपन 2 बाँकी रहन्छ। त हामीले चाहिँ यसको सिम्प्लिफाइड फर्म के हुँदो रहेछ त यो हुँदो रहेछ ठिक छ। त हामीले चाहिँ यसको भ्यालु यहाँ राख्नेछौँ हामी चाहिँ यसमा चाहिँ त्यसको भ्यालु राख्नेछौँ एन टाइम्स एन माइनस 1 ओपनमा 2 डट वाई एन डट 2। त हाम्रो चाहिँ यो जेरो छ सुइदिहाल्यो त्यही भएर चाहिँ माइनस अब यहाँ पुग्यौँ हामी यहाँ पुग्दाखेरि माइनस वाई एन प्लस 1 जस्ताको त्यस्तै भित्र फेरि मल्टिप्लाई यता हान्दाखेरि माइनस भयो माइनस अब यो भनेको तपाईँको चाहिँ के हुन्छ त एन हुन्छ र वाई एन भयो र हाम्रो चाहिँ फेरि यहाँ पनि माइनसले मल्टिप्लाई गर्दाखेरि माइनस भयो र हाम्रो चाहिँ एनसी2 भ्यालु के हुन्छ त एन टाइम्स एन माइनस 1 ओपन 2 हुन्छ डट अब यसको गर्दाखेरि के भयो त वाई सरी ठिक छ वाई एन माइनस 1 भयो डट जेरो छ अर्थात् के भयो त पुरै टर्म जेरो भइसक्यो त्यही भएर हामीले चाहिँ यो स्टेप चाहिँ लेखिराख्नुपर्ने आवश्यकता पर्दैन ठिक छ। पुरै जेरो भइहाल्यो हामीले चाहिँ नलेखे पनि हुन्छ। त यसपछिको टर्महरू सबै जेरो भइहाले इजिकल टु चाहिँ हाम्रो के छ त जेरो भएकै छ ठिक छ। और त हेर्नुहोस् अब हामीले चाहिँ यहाँसम्म पुगिसकेका छौँ अब हामीले चाहिँ हेर्नुपर्ने छ कुन कुन टर्महरू चाहिँ कहाँ काटिरहेको छ हामीले चाहिँ सिम्प्लिफाई गरेर चाहिँ हामीले चाहिँ तान्नुपर्ने छ। त हामीले चाहिँ सुरुमा चाहिँ हाम्रो चाहिँ गिभन इक्वेसन गर्नुपर्ने वाई एन प्लस 2 छ अरू कहीँ छ एन प्लस 2 र अर्को चाहिँ हाम्रो कहीँ रहेको छ एन प्लस 2 कहीँ पनि छैन। त हेर्नुहोस् वाई एन प्लस 2 यहाँ छ एन प्लस 2 यहाँ छ वाई एन प्लस एन 2 वाई एन प्लस एन 2 भन्नाले यसै हामीले के गर्छौँ त एक ठाउँमा कमन लिएर लेख्छौँ। त हाम्रो चाहिँ के भयो त वाई एन प्लस 2 कमन लिँदाखेरि यहाँनिर के भयो 1 भयो माइनस एक्स स्क्वायर भन्नाले 1 माइनस एक्स स्क्वायर एक ठाउँमा लेख्यौँ त वाई एन प्लस 2 कमन आयो ठिक छ। यसलाई भित्र मल्टिप्लाई हानेपछि ये हुने थियो नि त हामीले जस्ता त्यस्तै लेख्यौँ माइनस अब हेर्नुहोस् एन प्लस 1 कहाँ छ त एन प्लस 1 यहाँ छ र अर्को चाहिँ हाम्रो एन प्लस 1 यहाँ छ। हामीले चाहिँ यी दुईवटा टर्मलाई चाहिँ एक ठाउँमा लेख्छौँ एन वाई एन प्लस 1 डट 2x माइनस वाई एन प्लस 1 ठिक छ। त अब हामी चाहिँ फेरि अब कहाँ पुग्यौँ त वाई एनमा पुग्यौँ वाई एन यहाँ छ ठिक छ। त हामीले चाहिँ माइनस एन टाइम्स एन माइनस 1 2लाई चाहिँ यहाँ के गर्छ त क्यान्सल आउट गर्छ त्यही भएर चाहिँ त्यो हट्यो र हाम्रो चाहिँ यहाँनिर के भयो त वाई एन भयो र हाम्रो चाहिँ यहाँनिर माइनस एन वाई एन इक्वल टु 0 भयो। त हेर्नुहोस् हामीले चाहिँ फर्दर यसलाई गर्छौँ हाम्रो चाहिँ जस्ताको त्यस्तै भयो वाई एक्स स्क्वायर वाई एन प्लस 2 जस्ताको त्यस्तै भयो र हाम्रो चाहिँ यहाँ के भयो त माइनस चाहिँ कमन लिँदाखेरि माइनस कमन ल्याउँ त हाम्रो चाहिँ यहाँनिर के भयो त 2 यहाँ हेर्नुहोस् वाई एन प्लस 1 कमन छ वाई एन प्लस 1 कमन छ बाँकी चाहिँ जस्ताको त्यस्तै यहाँ रहन्छ अर्थात् 2 एन चाहिँ यहाँ छ
त हेर्नुहोस् अब हामीले चाहिँ यो टर्ममा र यो टर्ममा कमन लिन्छौँ। यहाँ हेर्नुहोस् yn+1 र चाहिँ yn+1 र चाहिँ यसमा रहेको एक्स चाहिँ यहाँ कमन छ। हामीले चाहिँ माथि चाहिँ एक्स लेख्ने छुट्याएको थियो, सरी है। त्यसको लागि चाहिँ तपाईँहरू यहाँ मेमोराइज गर्नु होला। यहाँनिर चाहिँ एक्स छुट्याएको थियो किनभने चाहिँ तपाईँको सुरुमा चाहिँ यसको टर्म गर्दाखेरि के हुन्छ त भी नट नै हुन्छ। भी नटको चाहिँ के हुन्छ त एक्सको एक्सन लेखिन्छ। त्यही भएर हामीले चाहिँ यहाँनिर चाहिँ छुटेको थियो, त्यसको लागि चाहिँ सरी। तपाईँ चाहिँ मेमोराइज गर्नु होला। यहाँनिर छुट्याएको थियो एक्स, त्यो एक्स चाहिँ हामीले चाहिँ यहाँ लेखेका छौँ। त्यही स्टेप चाहिँ कमन लिएर हामीले चाहिँ यहाँनिर राखेका थियौँ, ठिक छ। त अब हामीले चाहिँ yn+1 यसमा कमन ल्याउँ, के भयो त 2n+1 भयो र हाम्रो चाहिँ कमन आयो एक्स yn+1 कमन आयो। त हामीले चाहिँ यहाँ माइनस छ। अब यहाँ पुगिसक्यौँ हामी। अब यहाँ पुग्दाखेरि के भयो त एनले चाहिँ भित्र मल्टिप्लाई हाल्नुहोस् र माइनस एनले भित्र मल्टिप्लाई हाल्नुहोस् र यता यसले पनि भित्र मल्टिप्लाई हाल्नुहोस्, के हुन्छ n² yn माइनस माइनस के भयो त प्लस n yn माइनस, अब यहाँ पुग्यो माइनस n yn इक्वल टू के भयो त 0 भयो। त हामीलाई चाहिँ यो स्टेप लेख्दाखेरि के भयो त सोल्युसन गर्दाखेरि 1 - x² yn+2 माइनस 2n+1 x yn+1 माइनसमा अब हेर्नुहोस् यो टर्म र यो टर्म के भयो त काटिसक्यो, सेम चाहिँ काट्यो। त्यही भएर चाहिँ हाम्रो के भयो त n² yn इक्वल टू 0। त हामीलाई चाहिँ अब के भयो त रिक्वायर्ड भ्यालु चाहिँ अब निस्किसक्यो। त्यही भएर चाहिँ हाम्रो के भयो त यो प्रुभ भइसक्यो। त साथीहरू तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक एन्ड कमेन्ट गर्न नबिर्सनु होला। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई यस्तै भिडियोहरू चाहनुहुन्छ भने सब्सक्राइब गरेर पनि नबिर्सनु होला। हस् त, धन्यवाद। त यसको अब युज हामीले चाहिँ एन थ्योरी चाहिँ अब हामीले चाहिँ अर्को फन्दामा निकाल्छौँ। त हेर्नुहोस् हाम्रो एन थ्योरी निकाल्नु पर्ने के गरेको छ त dn भन्नाले nth डेरिभेटिभ अफ y2 माइनस x y1 माइनस x² y2 इज इक्वल टू 0। यसमा चाहिँ हामीले dn निकाल्नु पर्ने छ। त हेर्नुहोस् हामीलाई चाहिँ लेब्निज थ्योरमले के भन्छ त uv इज इक्वल टू unv प्लस nc1 un-1 v1 प्लस nc2 un-2 v2 डट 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 गर्दै चाहिँ तपाईँको ncn u0 v चाहिँ nसम्म पुग्छ। तपाईँको चाहिँ के भयो त यो लेब्निज थ्योरम भयो र यसले चाहिँ युज हामीले चाहिँ यो टर्ममा र यो टर्ममा युज गर्नेछौँ। यसमा चाहिँ हामीले चाहिँ डाइरेक्ट मेथड पनि गर्न सक्छौँ किनभने यिनी दुईवटा चाहिँ प्रोडक्ट छ तपाईँको, र यसमा चाहिँ सिम्पली प्रोडक्ट छ। यसमा चाहिँ सिम्पल तरिकाबाट हामीले निकाल्न सक्छौँ। त हामीले चाहिँ यसलाई चाहिँ अब गरौँ त y2 को nth डेरिभेटिभ के हुन्छ? यहाँ हेर्नुहोस् y को nth डेरिभेटिभ के हुन्छ? yn हुन्छ। त्यसै गरी y1 हुन्थ्यो भने के हुन्थ्यो त yn+1 हुन्थ्यो किनभने यहाँ हेर्नुहोस् यसमा चाहिँ 0 थियो, y0 थियो, y0 को चाहिँ yn भयो। त y1 को के हुनु भयो त n+1 हुने भयो, nth अर्डर डेरिभेटिभ यसको। त्यही भएर y2 छ भने यसको nth अर्डर डेरिभेटिभ के हुन्छ त yn+2 हुन्छ, ठिक छ। त्यही भएर हामीले चाहिँ यहाँ के गर्छौँ त dn चाहिँ यसको y2 को के हुन्छ त यसको dn चाहिँ yn+2 हुने गर्छ। त हामीले चाहिँ माइनस छ, माइनस चाहिँ हाम्रो जस्ता त्यस्तै। त अब यहाँ हेर्नुहोस् यसमा चाहिँ हामीले चाहिँ लेब्निज थ्योरम लाउँछौँ। लेब्निज थ्योरम लाउँदाखेरि चाहिँ हामीले चाहिँ v चाहिँ हामीले x लाई मान्छौँ र y चाहिँ हामीले y1 लाई चाहिँ हामीले u मान्छौँ ताकि हामीलाई चाहिँ सहज होस्। त्यही भएर चाहिँ हामीले अब यो युज गरौँ लेब्निज थ्योरम। लेब्निज थ्योरम युज गर्दाखेरि y1 हुनाले un गरौँ यसको, यो के भयो त yn+1 भयो। nth अर्डर डेरिभेटिभ चाहिँ y1 को के भयो त n+1 भयो डट। अब यहाँ हेर्नुहोस् u v चाहिँ जस्ताको त्यस्तै बनाएको छ, त्यही भएर के भयो त x पनि जस्ताको त्यस्तै प्लस प्लस nc1 भनेको तपाईँको के हुन्छ त 1 हुन्छ, ठिक छ, अर्थात् n हुन्छ है। nc1 को भ्यालु के हुन्छ त n हुन्छ। तर हामीले चाहिँ अब यहाँनिर सिधै n लेख्दा पनि हुन्छ, ठिक छ। n लेख्यौँ डट un-1 छ। त यहाँनिर के भयो त y1 को यसलाई चाहिँ एकपटक घटाउने, ठिक छ। n थियो n-1 भयो, n-2 भयो, n-3 हुँदै हुँदै चाहिँ 0 सम्म पुगेको छ भने यसको पनि हामीले के गर्ने त y को टर्म पनि हामीले चाहिँ बढाउँदै बढाउँदै अर्थात् घटाउँदै घटाउँदै लग्ने। यहाँनिर yn+1 थियो, अर्को टर्ममा गएर के हुन्छ यसको चाहिँ yn हुन्छ।
ठिक छ। त हामीले चाहिँ अब के गर्यौँ त एक्सलाई चाहिँ भी छ, यसमा चाहिँ के छ त वाइ भीको चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ छ, अर्थात् एक्सको फर्स्ट अर्डर डेरिभेटिभ के हुन्छ 1 हुन्छ। ठिक छ। त अब यहाँ हेर्नुहोस् प्लस प्लस अब यहाँ हेर्नुहोस् अर्को स्टेपमा हामीले के निकाल्नु पर्ने छ त v2 निकाल्नु पर्छ, अर्थात् हाम्रो चाहिँ के छ त x2 को सेकेन्ड अर्डर डेरिभेटिभ के हुन्छ x2 को सेकेन्ड अर्डर डेरिभेटिभ निकालेर हेरौँ है त। y इजिकल टु x छ भने यसको चाहिँ y1 इक्वल टु के हुन्छ त 1 हुन्छ, y2 इक्वल टु के हुन्छ 0 हुन्छ, अर्थात् हाम्रो चाहिँ यसका सेकेन्ड अर्डर डेरिभेटिभ भन्दा ठुला अर्डर चाहिँ के हुन्छ त प्रत्येकको भ्यालु 0 0 0 चाहिँ आउँदै गर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँनिर के गर्छौँ त यो अर्डरको चाहिँ अब v2 निकाल्नु पर्ने छ, यसमा y v1 त निकालिसक्यो, यसमा 1, त्यसपछिको टर्महरू चाहिँ 0 हुने भएकाले हामीले चाहिँ नलेख्दा पनि भइहाल्यो। ठिक छ। त हामीले सिम्पली यसलाई के लेखौँ त 0 लेखौँ। त योभन्दा पछाडिको स्टेप पनि हामीले लेखेनौँ, लेब्निज थ्योरमका पछाडिको स्टेपहरू पनि लेखेनौँ। त्यही भएर चाहिँ हामीले चाहिँ यु भी चाहिँ लेख्ने भनेको थियो नि त, लेट रुलबाट चाहिँ हामीले युज गर्न सक्छौँ भीकोलाई मान्ने र युकोलाई मान्ने भनेर चाहिँ भनेकै थियौँ। त्यही चाहिँ हामीले यहाँ रुल युज गरे हो। ठिक छ। त्यही भएर चाहिँ अब हामी चाहिँ यहाँ पुग्यौँ माइनस। तब यसमा पनि हामीले चाहिँ लेब्निज थ्योरम लाउँछौँ किनभने प्रोडक्ट फङ्सन छ। प्रोडक्ट फङ्सनमा पनि अब यहाँ हेर्नुहोस् तपाईँले चाहिँ y2लाई चाहिँ हामीले युको रूपमा युज गर्छौँ र एक्स स्क्वायरलाई चाहिँ भीको रूपमा युज गर्छौँ। ठिक छ। त यहाँ युज गर्दाखेरि के हुन्छ त yn+2 किनभने युमा चाहिँ 2 छँदै थियो, यदि 0 हुन्थ्यो भने चाहिँ un मात्रै हुन्थ्यो, अर्थात् yn मात्रै हुन्थ्यो। यहाँ 2 छ त्यही भएर के भयो त n+2 भयो, n+2 भयो र चाहिँ तपाईँको भीको पावर ठाउँमा चाहिँ के छ यहाँनिर एक्स स्क्वायर छ, त्यही भएर चाहिँ जस्ताको त्यस्तै प्लस। अब हेर्नुहोस् nc1 को भ्यालु के हुन्छ n हुन्छ। ठिक छ। किनभने तपाईँ गरेर पनि हेर्नु होला, गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् n फ्याक्टोरियल ओपन n-1 छ भने 1 n को ठाउँमा 1 फ्याक्टोरियल। ठिक छ। त अब यहाँ हेर्नुहोस् यसलाई चाहिँ फेरि फर्दर सिम्प्लिफाई गर्दाखेरि के भयो त n फ्याक्टर भनेको के हो त n डट n-1 को फ्याक्टोरियल पनि हो, ओपनमा n-1 को फ्याक्टोरियल डट 1 को फ्याक्टोरियल। ठिक छ। त यहाँ हेर्नुहोस् n-1 को फ्याक्टोरियल n को n-1 को फ्याक्टोरियल काट्यो, 1 फ्याक्टोरियल भनेको 1 हुन्छ, त्यही भएर हाम्रो भ्यालु के बाँच्यो त n बाँकी रह्यो। त्यही भएर हाम्रो के हुँदो रहेछ त nc1 को भ्यालु चाहिँ के हुन्छ त जहिले पनि n हुने गर्छ। त्यही भएर चाहिँ यहाँनिर हाम्रो के भयो त n लेख्यौँ र हाम्रो चाहिँ n लेखिसकेपछि पालो आयो यो स्टेपमा जाँदाखेरि के भयो त y2 को एक अर्डर चाहिँ घटेर आउँछ। त्यही भएर चाहिँ हाम्रो के भयो त y n+2 थियो, n+1 भयो र चाहिँ हाम्रो के भयो त एक्स स्क्वायरको चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ निकाल्नु पर्ने छ। एक्स स्क्वायरको फर्स्ट अर्डर डेरिभेटिभ के हुन्छ 2x हुन्छ। ठिक छ। त अर्को स्टेपमा हामी आयौँ प्लस, त्यसमा चाहिँ के छ त nc2 छ। त्यसै गरी हामीले चाहिँ nc2 को पनि भ्यालु निकाल्छौँ। यहाँ हेर्नुहोस् nc2 को भ्यालु निकाल्छौँ। nc2 भन्नाले के भयो त n फ्याक्टोरियल ओपन n-2 r भन्नाले चाहिँ हाम्रो 2 को फ्याक्टोरियल भयो डट 2 फ्याक्टोरियल। ठिक छ। त यहाँ हेर्नुहोस् यसलाई चाहिँ हामीले अर्को रूपमा के लेख्न सक्छौँ n टाइम्स n-1 n-2 को फ्याक्टोरियल लेख्न सक्छौँ। ओपनमा चाहिँ n-2 को फ्याक्टोरियल छँदैछ र 2 को फ्याक्टोरियल चाहिँ जस्ताको त्यस्तै छँदैछ। त यहाँ हेर्नुहोस् n-2 को फ्याक्टोरियल n-2 को फ्याक्टोरियललाई कट गर्छ, त्यही भएर यहाँ हेर्नुहोस् n टाइम्स n-1 ओपन 2 चाहिँ के रहन्छ त हाम्रो बाँकी रहन्छ, किनभने 2 फ्याक्टर भनेको 2 × 1 हो, 2 × 1 हो, जस्ताको त्यस्तै भयो। त्यही भएर यहाँनिर के बाँकी रह्यो त त्यो भनेको n टाइम्स n-1 अपन 2 हुँदो रहेछ। त्यही भएर हामीले यहाँनिर के लेख्यौँ त n टाइम्स n-1 ओपनमा 2 डट। अब हेर्नुहोस् हामी यहाँ पुगेका छौँ, यसको चाहिँ अर्डर 2 ले घटिसकेको छ, अर्थात् हाम्रो चाहिँ यसको अर्डर चाहिँ के हुन्छ त 2 ले घट्छ, yn भयो। ठिक छ। यसबाट चाहिँ 2 ले गर्दाखेरि के भयो त yn भयो र हाम्रो चाहिँ 2x को चाहिँ फर्दर डिफ्रेन्सिएट हुन्छ किनभने v 2 मा पुगिसकेको छ। ठिक छ। त हाम्रो चाहिँ यसको फर्दर डिफ्रेन्सिएट हुँदाखेरि के हुन्छ 2 मात्रै हुन्छ। त प्लस हामी चाहिँ अर्को स्टेपमा पुग्छौँ। त अर्को स्टेपमा जाँदाखेरि हेर्नुहोस् एक्स स्क्वायरको थर्ड अर्डर डेरिभेटिभ, एक्स स्क्वायरको चाहिँ हाम्रो के हुन्छ त थर्ड अर्डर डेरिभेटिभ चाहिँ 0 हुन्छ। त्यही भएर यो पुरै स्टेप के होला त यहाँनिर के निकाल्नु पर्ने छ v3 निकाल्नु पर्ने छ। त्यही भएर v3 सम्म पुग्दाखेरि के भइहाल्छ त यो स्टेप 0 भइहाल्छ र त्यसपछिका टर्महरू पनि 0 हुँदै जान्छन् किनभने v को चाहिँ थर्ड अर्डर डेरिभेटिभदेखिका सबै टर्महरू चाहिँ 0 हुँदै जान्छ र त्यसका कारण चाहिँ प्रोडक्टमा भएकाले सबै टर्महरूलाई त्यसले चाहिँ 0 गर्दै जान्छ। त्यही भएर हामीले चाहिँ त्यहाँ 0 लेखौँ इक्वल टु के भयो त यो चाहिँ जस्ताको त्यस्तै, किनभने 0 को n टाइम डिफ्रेन्सिएट गरे पनि 0 नै हुन्छ। ठिक छ।
त अब यहाँ हेर्नुहोस् हामीले चाहिँ सिम्पली चाहिँ यसलाई चाहिँ सिम्प्लिफाई गर्छौँ, बाँकी अरू केही पनि गर्दैनौँ। त यहाँ हेर्नुहोस् yn+2 छ र हाम्रो चाहिँ यहाँ पनि yn+2 छ। यी दुईटालाई हामीले चाहिँ एकै ठाउँमा चाहिँ कमन लिन्छौँ र हेर्नुहोस् कमन लिँदाखेरि चाहिँ हाम्रो के हुन्छ त, यसमा यहाँ हेर्नुहोस् यसमा चाहिँ 1 छ, यसमा चाहिँ -x² छ। त्यही भएर यहाँनिर के भयो त 1 - x² भयो टाइम्स yn+2 भयो, किनभने माइनस यहाँभित्र मल्टिप्लाई हान्दाखेरि त्यो माइनस भएको थियो। त यहाँ हेर्नुहोस् अब बाँकीले चाहिँ हामीले चाहिँ यहाँ यो स्टेपमा पुग्यौँ माइनस। अब यहाँ हेर्नुहोस् यसले भित्र मल्टिप्लाई हानौँ -yn+1 x भयो -ny_n भयो। त यहाँ 0 को जस्ता त्यस्तै भयो माइनस हामीले यो स्टेप लेखिसकेका छौँ। त हामी यो स्टेपमा पुग्यौँ -n.2x.yn+1 भयो माइनस हामी चाहिँ यो स्टेपमा पुग्यौँ 2 ले 2 लाई कट गर्छ, त्यही भएर चाहिँ अब n ले भित्र मल्टिप्लाई हान्यो र माइनसले यहाँ चाहिँ माइनसले पनि यहाँ मल्टिप्लाई हानिरहेको थियो। हामी चाहिँ अहिले यो स्टेपमा यहाँनिर जस्ताको त्यस्तै लेखौँ -n टाइम्स n-1 yn भयो र इक्वल टु चाहिँ के भयो त 0 भयो। ठिक छ। त अब यहाँ हेर्नुहोस् हामीले सिम्प्लिफाई गर्दै जान्छौँ, केही छैन। अब चाहिँ सिम्पली हामीले चाहिँ सिम्प्लिफाई मात्रै गर्छौँ, कमन तान्ने काम मात्रै गर्छौँ। ठिक छ। त yn+2 जस्ता त्यस्तै भयो। अब यहाँ हेर्नुहोस् n+1 यसमा यता पनि छ, n+1 यता पनि छ, त्यही भएर हामीले चाहिँ के गर्छौँ यी दुईटामा चाहिँ कमन आउने टर्महरू चाहिँ कमन तान्छौँ। यहाँ हेर्नुहोस् yn+1 छ र x पनि यसमा कमन छ, यसमा कमन छ, त्यही भएर के भयो त माइनस चाहिँ कमन आयो टाइम्स अब यसमा चाहिँ के छ 1 + n कमन छ, बाँकी चाहिँ के छ त x टाइम्स yn+1 जस्ताको त्यस्तै। त्यसपछि हामीले चाहिँ अब यहाँ पुग्यौँ यो टर्ममा -xyn जस्ताको त्यस्तै माइनस अब यहाँ हेर्नुहोस् यो माइनसले चाहिँ -n ले र yn ले चाहिँ भित्र मल्टिप्लाई हान्छौँ, त्यही भएर के हुन्छ त यो n n² yn ले पनि त्यसलाई मल्टिप्लाई हान्दाखेरि के भयो त n² yn भयो। के भयो त n² yn भयो माइनस माइनसले मल्टिप्लाई हान्दाखेरि के भयो त प्लस भयो प्लस यहाँ हेर्नुहोस् n×1 n। अब त्यो nलाई yn ले मल्टिप्लाई हान्दाखेरि के भयो त ny n भयो इक्वल टु अब यो जस्ताको जस्तै 0 जस्ताको त्यस्तै। त हामीले चाहिँ फर्दर सिम्प्लिफाई गर्छौँ। यसले गर्दाखेरि 1 - x² टाइम्स yn+2 माइनस 1 + n टाइम्स xyn+1। अब यहाँ हेर्नुहोस् यो टर्म र तपाईँको हेर्नुहोस् यो टर्म के छ त सेम छ, अर्थात् प्लस माइनस कट भयो। ny_n र प्लस ny_n चाहिँ के भयो क्यान्सल आउट भयो, त्यही भएर माइनस n² yn जस्ताको त्यस्तै n² yn जस्ताको त्यस्तै इक्वल टु 0। त हामीलाई चाहिँ जे देखाउनु पर्थ्यो त्यो कुरा आइसकेको छ, त्यही भएर चाहिँ हामीले चाहिँ यो के भयो त हेन्स प्रुभड भइसकेको छ। त साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक सेयर अनि कमेन्ट गर्न नबिर्सनु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। त यस्तै थप भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई बढीभन्दा बढी सेयर गर्नु होला। हस्त, धन्यवाद।